आज म फेरि तपाईँहरूको लागि लिएर आएको छु सम्बुट लिपिको चौथो भाग जसलाई भोक्चेन भनिन्छ भोक्चेन भन्नाले झुन्डिनेवाला अक्षर भनेको हो र झुन्डिनेवाला अक्षरमा तपाईँले देख्न सक्नुहुनेछ यहाँ सबैभन्दा पहिला याताक ताक भनेको चाहिँ झुन्डिनुलाई भनिन्छ याताक भन्दाखेरि या झुन्डेको भनेको यसमा हेर्न सक्नुहुनेछ सबैमा या झुन्डेको छ र दोस्रोमा सबैमा र झुन्डेको छ र तेस्रोमा सबैमा ल झुन्डेको छ र चौथोमा सबैमा वा झुन्डिएको छ र यही चारवटा अक्षरले चाहिँ झुन्डिनेवाला अक्षर भनेको झुन्डिनेवाला अक्षर भन्नुपर्ने कारण सबै अक्षरहरूमा एउटै अक्षर हुन्छ जस्तो कि यहाँ या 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 झुनेको छ भने यहाँ र र र झुन्डेको छ ल ल ल ल झुनेको छ त्यस्तै गरेर वा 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 झुन्डेको छ नि त्यही कारणले चाहिँ यिनीहरूलाई झुन्डिनेवाला अक्षर भनेको अब यसलाई कसरी पढ्ने त भन्दाखेरि सबैभन्दा पहिला या झुन्डिने अक्षलाई कसरी पढ्ने त त्यो सिकाउँछु क यातक भन्नुपर्छ यसलाई क यातक क्या कम या जोड्दाखेरि क्या भयो क यातक क्या दोस्रो ख यातक

bo ya tak ja ja mo ya taknyanyauran saya ke ya tak ya ya tak ya go ya tak ya Oh ya tak ja ho ya cha ba yatak ja ma yatak nya ka yatak kya kha yatak kya ga yatak kya pa yatak cha pha yatak cha ba yatak ja ma yatak nya ho esari padne yinar lai yatak tu ne tespachi dosro ma र जुन लिएको छ रतक यसले कसरी पढ्ने त भन्दाखेरि क रतक क रतक ट भन्नुपर्ने हुन्छ क क रतक ट ग रतक ड ग रतक ड त रतक ट फिर ट त रतक ट थ रतक ठ थ रतक छ द रतक ज ज

स र स स नै भन्ने स स ह र र र एक पटक दोहोर्याउँछु यसलाई क रतक ट ख र ठ ग ड त र ट थ रतक ठ

लतक भन्ने चाहिँ यसलाई सबैमा ल जुनेको छ लतक योलाई कसरी पढ्ने त भन्ने सिकाउँछु म क कतक क लतक ल ला। यसलाई चाहिँ लानै भन्ने हो क लतक ल लतक लतक ल यसलाई चाहिँ दा भन्नुपर्छ यसरी नै सबैलाई लाल नै भन्यो तर यो सत चाहिँ दा भन्ने उच्चारण गर्नुपर्छ फेरि एकचोटि दोहोऱ्याउँछु म यसलाई क ब लतक ल सतक द र लतक ल सतक ल यसलाई यसरी पढ्नु अब चौथो चौथो नम्बरमा छ वतक व जुन लेखेको योलाई यसलाई यो वसुर पनि भनिन्छ वसुर भन्नाले वा कुनामा भनेको यहाँ कुनातिर अब सबै अक्षरहरूको कुना कुनातिर चाहिँ वाज हुँको भएर यसलाई वसुर पनि भनिन्छ तर हामीले चाहिँ वातक भनौँ वातक भन्दाखेरि वा चाहिँ वाज हु भनेको यसलाई कसरी उच्चारण गर्ने त त्यो सिकाउँदैछु म क कतक वा क वातक क्वा क्वा सबैमा अब क म वा झुन्ड त क्वा

Sya watak shwa sawatak Sa watak swa. Swa. Ra watak roa. Roa. La watak loa. Sya watak Sa watak swa. Swa. Ha watak वा यसरी उच्चारण गर्ने हो यसलाई एकपटक चाहिँ दोहोऱ्याउँछु म क क्वा ख कतक क्वातक ख्वा गतक ग्वा झावत द वतक द्वातक छ्यावतक स्वातक स्वा र वतक रतक ल्वा श्यावतक श्वातक स्वातक ह्वा यसरी पढ्ने हो थ्याङ्क यू धन्यवाद छ तपाईँहरू सबैजनालाई राम्रोसँग पढ्नु होला भन्न चाहन्छु